जसले हाम्रो कार्य क्षमतालाई सम्मान गरिरहेको छ नि उसलाई के गर्नुस्, हर क्षण हर वक्त त्यसलाई के गर्नुस्, सम्मान गर्नुस्। तर कुरो बङ्ग्याएर हामीहरूलाई छल्न यदि प्रयास गरिरहेको छ भने त्यसलाई सिधै भन्नुस् साइड साइड साइड। यो ग्रुप डी, यसमा जम्मा 4वटा प्रश्नहरू के गर्छन्, सोध्ने गर्छन् है। प्रश्न नम्बर यो कतिमा सोध्छन्, 30 नम्बरमा सोध्छन् है, सिक्वेन्सन सिरिजबाट। 100 र 2 को बीचमा n वटा समानान्तरीय मध्यमाहरू छन्। यदि n-2 मध्यमा र n-6 मध्यमाको यो अनुपात 1:2 भए n को मान पत्ता लगाउनु छन्। n को मान कति हुन्छन् त्यो के गर्नु छन्, पत्ता लगाउनु छन्। त यो पहिला बुझ्नु पर्यो, यो 100 जुन छ नि यसलाई पहिलो पदलाई केले जनाउने, एले जनाउने। त्यसपछि यो 2 जुन छ नि यो अन्तिम पद, यसलाई केले जनाउने, यानी यो सुरुको पदलाई एले जनाउनुस् र यो बी जुन यो 2 जुन छ नि यसलाई केले जनाउने, बीले। अब यहाँबाट यसको कमन डिफरेन्स निकाल्नुस्, डी। कमन डिफरेन्स के गर्ने, डी निकाल्ने। त्यसको यो सूत्र हुन्छन् बी माइनस कति बाई n प्लस कति 1। जुग जुग जी यही भरे पढ़िया, सफा चमचमाइत रहिया केनहू केनहू, लेकिन खूब याद के परीक्षा में किदो लिखिया। एक घटा दे बगो, हमरा बहुत तकलीफ रख लगत, लेकिन -98 भाई कितना आता है हो। ऐसे करी दुख तकलीफ दर्द पीड़ा छ भने मेरो यो भिडियोमा लाइक कमेन्ट र शेयर र सब्सक्राइब पनि गर्नुस् है। अब यो डी निस्किसकेपछि अब के निकाल्नु छन्, n-2 टर्म हो, त्यसपछि n-6 टर्म हो। दुवैको अनुपात कति दिएको छन्, 1 - यो कति 2। यसको मतलब यहाँनिर बुझ्ने n - यो कति 2 बुझ्नु होला। त यसको यो सूत्र हुन्छन् a + n d। त यसको मतलब यो a भयो र n को मतलब यो n- कति बुझ्ने 2 बुझिदिनुस् है। त्यसपछि यो d यहाँनिर हेर्नुस्, a को मतलब यहाँनिर कति राख्ने बेचारा 100 यहाँ। त्यसपछि n-2 i इन्टु d को मान यहाँनिर कति निकालेको, -98 बाई कति n + 1, -98 बाई n + कति 1। कुनै दिक्कत छैन है। ल यो -98 ले n मा के गर्नुस्, गुणन गरिदिनुस्। त यो माइनस यो पनि के भइहाल्छन्, माइनस भइहाल्छन् है। यानी यसलाई यसरी, पहिला यसलाई यसरी गर्नुस् है। यो जुन छ नि यो -98 i इन्टु n- हामी यहाँनिर कति लेख्न सक्छु 2। बुझ्नको लागि मैले यसरी सजिलो बनाइदिएँ। अब के गर्नुस्, यसले यसमा मल्टिप्लाई गर्नुस् है, दुख नमानिकन दर्द नमानिकन। -98n यो माइनसले माइनसमा मल्टिप्लाई गर्यो भने के हुन्छन्, प्लस 98 मा 2 ले गुणन गरिदिनुस्। 8 दूना 16, 9 दूना 18, 1 कति 19, 1 से कति भयो 96 भयो है। अब बाई n प्लस कति 1। कुनै तकलिफ छ, एलसीएम लिए भने यहाँनिर कति आउँछन्, n + 1, n + 1 यहाँनिर कति लेख्ने, n + 1। त यो n + 1 ले 100 मा के गर्ने, मल्टिप्लाई गर्नुस्, यानी n प्लस कति भयो 1 भयो। अब हेर्नुस् यो दुईटैको डिनोमिनेटर सेम छ, यो नोमिनेटरलाई जस्ताको त्यस्तै के गर्नुस्, सार्नुस् है। त यही न हो। त यो माइनस प्लस यहाँनिर मल्टिप्लाई भयो भने यो के भइहाल्छन्, -98 n प्लस कति 196। 100 ले यसमा गुणन गरिदिनुस्, 100 n प्लस कति 100 बेचारा 98 n प्लस 196 बाई n प्लस कति 1। 100 यो 100 n बाट 98 n घटाइदिनुस्। त यो प्लस कति बाँकी रहन्छन् 2 n। अब बेचारा यो 100 बाट यो 196 घटाइदियो भने कति हुन्छन्, कि त 4 बाँकी रहथे होइन। ए होइन, एड गर्नु छन् है, घटाउनु छैन, एड गर्नु छन्। के गर्नु छन्, एड गर्नु छन् है। यो दुईटै जोड दियो भने कति भइहाल्छन्, 296। यसैलाई त भन्छन् 70% होइन। ल अब एउटा निकालिसके, अर्को अब कुन निकाल्नु छन्, n- यो कति 6। त यसको मतलब यहाँनिर बुझ्ने n- कति 6। त यसको यही यो सूत्र हो, a प्लस यो कति n d। त a को मतलब त यहाँनिर 100 आउँछन् र n को ठाउँमा n- यहाँनिर कति 6। आ कमन डिफरेन्स को भ्यालु यहाँनिर हेर्नुस्, हामीले कति निकालेको, -98 बाई n प्लस कति 1, -98 बाई n प्लस कति 1। अब यसलाई एकचोटि मिलाएर यसरी लेखिहाल्नुस्, 100 प्लस 98 लाई यसलाई यसरी लेख्नुस्, n- यो कति भयो 6, अब n प्लस कति 1। कुनै तकलिफ छैन है।
एन प्लस कति भयो 1 भयो। एन प्लस 1 ले फेरि 100 में यानी एलसीएम लियो भने एन प्लस 1 ले 100 में मल्टिप्लाई गर्नुस् यानी 100 इन्टु एन प्लस कति भयो 1 भयो। दुवैको डिनोमिनेटर सेम रहेको छन् है। यो माइनस प्लस यहाँनिर के भइहाल्छन् माइनस 98 ले एन मा गुणन गरिदियो भने कति भयो 98 एन भयो हैन। माइनस ले यो माइनस मा गुणन गरे भने कति भयो प्लस। अब 98 ले हामी कतिमा गुणन गर्ने यो माइनस ले माइनस मा गुणन गर्दाखेरि यहाँनिर के भयो प्लस भयो। यो 98 ले यो 6 मा गुणन गरिदिने 9 6 54 588 भयो है। 100 ले n मा मल्टिप्लाई गर्नुस् 100 n 100 ले 1 मा मल्टिप्लाई गर्नुस् 100 अब माइनस यो कति भयो 98 n अब प्लस यो कति भयो 588 बाई n प्लस कति 1। कुनै दुख तकलिफ छ 100 बाट यो माइनस 98 n घटाइदिनुस् त यो कति भयो 2 n भयो। 100 मा यो एड गरिदिनुस् त यो कति भयो 688 अब बाई n प्लस यो कति 1। नाउ अब प्रश्न अनुसार यो दुईटैको अनुपात यहाँनिर कति दिएको छ 1:2 कति 2 त यसलाई यसरी लेख्नुस् है m n माइनस 2 अनुपात m n माइनस 6 बराबर 1:2 कतिको अनुपातमा छन् 2 को अनुपातमा। अब यसलाई यसरी लेखिदिनुस् अनुपातमा छ भने यसलाई केमा लेख्ने फ्र्याक्सनमा यसलाई यसरी m n माइनस 2 बाई m n माइनस कति 6 अब 1 बाई कति भयो 2। अब दुवैको मान राख्नुस् यहाँनिर हेर्नु त यसको मान हामी यही नै निकालेको 2n प्लस 296 बाई n प्लस कति 1 त यहाँनिर राख्नुस् है यो मान यो 2n प्लस 296 बाई n प्लस कति भयो 1 भयो। त्यसपछि m n माइनस यहाँनिर यो 6 को भ्यालु यहाँनिर हेर्नु त 2n प्लस 688 बाई n प्लस कति 1 है। 2n प्लस 688 बाई n प्लस कति भयो 1 भयो इक्वल टू 1 बाई कति 2। अब हेर्नु त यो दुवैलाई के गर्ने क्यान्सल गरिदिने बाँकी टर्म लेख्नुस् है 2n प्लस 296 बाई 2n प्लस 688 बराबर 1 बाई कति 2। यसलाई के गर्नुस् क्रस मल्टिप्लिकेसन गुणन यो 1 लेसमा गुणन गरिदियो भने यो जतिको त्यति र 2 लेसमा गुणन गर्नु यानी 2 इन्टु 2n प्लस यो कति भयो 296 अब 1 लेसमा गुणन गरिदिनुस् यो जतिको त्यति 600 कति भयो 88 2 ले गुणन गर्ने है 2 दुना 4 त्यसपछि यो कति भयो 2 त्यसपछि 2 दुना 4 एक यो कति भयो 5 बराबर यो कति भयो 2n प्लस 688। अब यसलाई के गर्नु साइड चेन्ज गर्नुस् है 4n प्लस यता आयो भने यो के हुन्छन् माइनस 688 यसलाई साइड चेन्ज गर्ने प्लस छ भने यो के हुन्छन् माइनस हुन्छन् है। 4n बाट 2n घटाइदिनुस् यो कति भयो 2n र यो 688 बाट 592 घटाइदियो भने कति हुन्छ 96 96 मा कतिले भाग गर्दिनुस् 2 ले भाग गरिदियो भने कति हुन्छन् 48 यानी n को मान हामी यहाँनिर कति निकाल्यौ 48। हेर्नुस् साफा एकदम मस्ती मजाक लोक छोक गर्दै जानुस् र आनन्दमा के गर्नुस् बनाउनुस् हामी सजिलै यसलाई के गर्न सक्छौं बनाउन सक्छौं। त्यसकारण यस्तो किसिमको यदि समस्या आयो भने पहिला यसको कन्सेप्ट क्लियर गरिहाल्ने त्यसपछि के गर्नु होला बनाउनु होला र 2-4 चोटी यसलाई प्र्याक्टिस पनि गर्नु होला। कसैको अगाडि कहिले पनि के गर्नुस् नझुकिनुस् है जब हामी भित्र गल्ती छैन भने। सान उसै माथि गर्नुस् जसले हाम्रो सानलाई के गरिएको हुन्छन् बढाएको हुन्छन् अन्यथा जुन पछाडीबाट जसले खुट्टा तान्ने गर्छ नि उसले फुटबलको जस्तो के गर्नु सिधै ट्रिङ ट्रिङ गरिदिनुस् है काम छैन त्यस्तो व्यक्तिको है। यदि बिन्दु 4 5 भएर जाने एउटा वृत्तको दुईवटा व्यासका समीकरणहरू क्रमशः x + y = 3 र 2x - y = 9 भए सो वृत्तको समीकरण पत्ता लगाउनुहोस्। मैले यहाँनिर वृत्त बनाइदिएको छु यो व्यासको मतलब हुन्छ नि यो वृत्तको केन्द्रबिन्दु भएर गएको यो रेखा अथवा यो रेखाखण्ड भन्नुस् र अर्को यहाँनिर यो व्यास पहिलो व्यासको यहाँनिर समीकरण x + y = 3 दोस्रो व्यासको समीकरण 2x - y बराबर यहाँनिर कति दिएको छन् 9 दिएको छन् र परिधिमा कुनै एउटा के दिएको छन् बिन्दु जुन यो 4 5 भएर के गर्छन् जान्छन् भने यो कन्डिसनमा
वृत्तको समीकरण कति हुन्छन् पत्ता लगाउनुस्। त कन्सेप्ट पहिला बुझ्नुस्। यहाँनिर हेर्नुस् त व्यास छ भने यो दुईटै व्यास कुन बिन्दु भएर पास हुन्छन्? केन्द्र बिन्दु भएर पास हुन्छन्। त केन्द्र बिन्दुको मतलब यहाँनिर हामी के बुझ्छौँ? यहाँ र के। त यही यहाँ र के को मान यहाँबाट निकाल्छौँ त कसको? यो x + y = 3 र 2x - y = 9, यानी दुईटै यो समीकरणलाई सोल्भ गरेर यहाँ र के को मान निकालिसकेपछि यहाँबाट हामी कसको मान निकाल्न सक्छौँ? रेडियसको। त्यसलाई यसरी हामी जोइन गरिदिने। त्यसपछि r निकाल्न सक्छौँ र यो h के को मान हुन्छन्। त्यसपछि यहाँबाट यसको हामी समीकरण के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ। यो यसको कन्सेप्ट। अब यहाँ आउनुहोस्, एउटाले समीकरण 1 मानिदिनुहोस्, अर्कोलाई समीकरण कति मानिदिनुहोस्? 2। अब दुईटै समीकरणलाई के गर्नुहोस्? सोल्भ गर्नुहोस्। यसरी लेख्नुहोस् है। लेख्ने यहाँनिर समीकरण 1 र समीकरण 2 बाट है। समीकरण 1 छन् x + y = कति? 3। समीकरण 2 रहेको छन् 2x - y = यो कति? 9। यो दुवैलाई के गर्नुस्? क्यान्सल गर्नुस्। मान बराबर विपरीत साइन। काम सकिसकेपछिको नाता के कामको त्यही हो है। अब यो x मा 2x लाई एड गरिदिनुस्। यो कति हुन्छन्? 3x = 3 र 9 लाई एड गर्नुस्। कति हुन्छन्? 12। कुनै दर्द, कुनै पीडा, केही दुख, केही तकलिफ छ भने लाइक गर्नुस् है, मुस्कुराएर कमेन्ट गर्नुस्, शेयर पनि गर्नुस्। र बाँकी अर्को एउटा कुरो, यदि यो भिडियो मन पराउनु भयो भने मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्स्क्राइब पनि गर्नुस् है। ल यतातिर ध्यान दिनुस्। यहाँबाट के को मान निकाल्ने? x को मान। यो 12 मा कतिले डिभाइड गरिदिने? 3 ले। डिभाइड गर्यो भने यसको भ्यालु कति निकाल्यौ? 4। त यो x जुन हुन्छन् यो भ्यालु कसको हुन्छन्? h को हुन्छन्। क्लियर? अब यहाँ हेर्नुस्, x को मान निकालिसकेपछि हामीसँग कतिवटा समीकरण रहेका छन्? दुईवटा समीकरण मध्ये जुनसुकै समीकरणमा लगेर x को मान राखिदिने, त्यहाँबाट हामी y को मान निकाल्न सक्छौँ है। त अब मैले यहाँनिर समीकरण 1 लिहालेँ है। समीकरण 1 बाट समीकरण 1 लिनुस् अथवा 2 लिनुस्, एउटै कुरो है। x + y बराबर यहाँनिर कति? 3। यहाँनिर x को मान यहाँनिर कति राख्दिने? 4 + y बराबर यो कति? 3। यहाँबाट y को मान निकाल्दिनुस्। यसलाई साइड चेन्ज गर्नुस्। प्लस छ भने के हुन्छन्? माइनस। घटाइदिने। +3 बाट -4 घटायो भने माइनस कति हुन्छन्? 1। यो मान कसको हुन्छन्? k को हुन्छन्। यानी h र k, h को मान 4 भयो र k को मान यहाँनिर यो कति? -1। यानी यो केन्द्र बिन्दुको मान हामीले के गर्यौं? पत्ता लगाइसक्यौं। अब यहाँबाट यसको हामी के निकाल्न सक्छौं? रेडियस। यसको मतलब यो h को निर्देशांक यहाँनिर हेर्नुस् त 4 र k को निर्देशांक यहाँनिर हामी कति निकाल्यौं? माइनस यो कति? 1 भयो है। त्यसैगरी यो 4 5 छन्। 4 5 छन्। अब यो h को मतलब यसलाई x1 मानिदिनुस् र यो k को मतलब यसलाई के मान्नुस्? y1। र यो 4 र 5 जुन छन् यसलाई x2 मानिदिनुस्। x2 को मतलब 4 र y2 को मतलब यो कति? 5। हामी के गर्न गइराखेका छौं त्यो बुझ्नुस्। यसको रेडियस पत्ता लगाउनको लागि त रेडियस यहाँनिर हेर्नुस् त कतिवटा बिन्दु दिएको छन्? दुईवटा बिन्दु दिएको छ। त दुईवटा बिन्दुको मतलब डिस्टेन्स बिट्विन 2 पोइन्ट्स निकाल्नुस्। निस्केको भ्यालु जुन हुन्छ नि त्यो वृत्तको के निस्किन्छन्? अर्धव्यास निस्किन्छन् है। त यसलाई हामी के बराबर बुझ्छौं? r को बराबर बुझ्छौं। दुईवटा बिन्दु दिएको छन् यानी दुई बिन्दु बीचको दूरी निकाल्ने सूत्र x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। अब यसमा मान के गर्नुस्? राख्नुस्। x2 को निर्देशांक कति हो? 4 माइनस x1 को निर्देशांक कति? 4 प्लस y2 को मान कति हो? 5। y1 को मान यहाँनिर हेर्नुस् यो माइनस र यो माइनस माइनस के भइहाल्छन्? प्लस 1 को यो होल स्क्वायर है। 4 बाट 4 घटाइदिनुस्। 4 बाट 4 घटाइदियो भने 44 44 हुँदैन? 0 हुन्छ है। यानी 0 का स्क्वायर 0। अब 5 र 1 जोड दियो भने 6, 6 के स्क्वायर गरिदियो भने कति हुन्छ? 36। 5 र 1 यो 6 भयो, 6 के स्क्वायर गर्यो भने 36। 36 मा 0 एड गरिदिनुस् यो रसभरि है। यानी देयरफोर r बराबर यानी 36 को स्क्वायर रुट कति हुन्छन्? 6। अब यसको मान हामी के निकालिसक्यौ? रेडियस हामीले निकालिसक्यौ। h र k को मान छँदै छन् भने अब यो यसबाट हामी के गर्न सक्छौं? वृत्तको समीकरण निकाल्न सक्छौं। यहाँनिर लेख्नुस् अब यानी h बराबर यो कति भयो? 4, k बराबर -1 र r बराबर यो कति? 6 दिएको छ भने यो कन्डिसनमा वृत्तको समीकरण पत्ता लगाउने सूत्र x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर बराबर यो कति? r स्क्वायर। कुनै तकलिफ छैन, बेदर्दीको दर्द हुँदैन है। यहाँ हेर्नुस् h को मान कति राख्दिने? 4 स्क्वायर छ स्क्वायर गर्दिनुस्। k को मान माइनस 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 के हुन्छन्? प्लस
यसको यो होल स्क्वायर, आर को मान कति हो 6, यहाँनिर यो के गरिदिने 6 को होल स्क्वायर। अब अगाडिको स्टेप ए माइनस बी को होल स्क्वायर र ए प्लस बी को होल स्क्वायर को सूत्रमा के गर्नुस् बसाउनुस् है, नरुनुस् है। जिन्दगी झन्छन् फिर भी घमण्ड छन्, के गर्ने, पुरै जीवन बाँच्नु छैन, आनन्दमा बाँच्नुस् न, मुस्कुराएर गुनगुनाएर। केही टेन्सन छ भने घरमा छोडेर आउनुस् र आनन्दले पढ्नुस्। जय जय। यहाँनिर हेर्नुस् ए माइनस बी को होल स्क्वायर को मतलब एक्स माइनस 4 को स्क्वायर गर्नु, त यो एक्स स्क्वायर हुन्छ माइनस सूत्रको एउटा 2 हुन्छ, 2 मा 4 ले गुणन गर्नु, 4 दुना 8, अरे ए को मतलब एक्स प्लस बी स्क्वायर को मतलब 4 को स्क्वायर कति हुन्छन् 16, त्यसपछि प्लस ए प्लस बी को होल स्क्वायर, त ए को मतलब वाई को स्क्वायर, एउटा सूत्रको त 2 आउँछन्, त यो 2 ले 1 मा गुणन गर्यो भने कति हुन्छन् 2, आ त्यसपछि ए को मतलब वाई, आ बी स्क्वायर को मतलब यो 1 को स्क्वायर कति हुन्छन् 1, आ 6 को स्क्वायर गरिदिनुस् है, 6 को स्क्वायर गरे भने यो कति हुन्छन् 36। यसलाई मिलाएर लेख्नुस् एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 8x आ प्लस कति 2y आ प्लस यो 16 र 1 जोडिदिनुस् कति हुन्छन् 17 बराबर यो कति हो 36। यसलाई साइड चेन्ज गरिदिने, एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 8x प्लस 2y बराबर, यसलाई अथवा यसलाई यसै गरी गर्नु प्लस 17 प्लस यता आयो भने यो के भइहाल्छन् 36 माइनस हुन्छन् बराबर यो कति भयो 0 भयो। प्लस 17 बाट माइनस 36 घटाइदिनुस्, प्लस 17 बाट माइनस 36 घटाइदियो भने कति हुन्छन्, ओहो अलि जोरले बोले हुन्छ नि, माइनस कति हुन्छन् 19 इक्वल टु यो कति भयो 0, व्हिच इज द रिक्वायर्ड इक्वेसन अफ द सर्कल। यो हो यदि दुईटा व्यासको समीकरण र कुनै एउटा बिन्दु दिएको हुन्छ भने त्यो कन्डिसनमा वृत्तको समीकरण यो पत्ता लगाउने यो छोटो मिठो तरिका छन्। यसलाई के गर्नुस् 2-4 चोटि प्र्याक्टिस गर्नुस्, राम्ररी हामी के गर्न सक्छौं बनाउन सक्छौं है, नातिनुस् राम्रो हामी बन्ने छौं। उलबुलाउनु पर्दैन के, अलिकति के गर्नुपर्छ शान्त दिमाग भएर कुनै कुरोलाई के गर्नुपर्छ सोच्नु पर्छ। अब बडी उलबुलायो भने नि देखल भात में पानी जब उलले तो पनिया नीचे अपने गिर जाए, त्यसकारण त्यतिकै हामी समाप्त भएर के गर्छौं जाने गर्छौं है। सोच्नुस् राम्रो गर्नुस्। सँगै दिएको चित्रमा बीडी र ए त्रिभुज एबीसी का दुईवटा मध्यमाहरू हुन् र बीडी बराबर सी छ भने एबी बराबर एसी हुन्छ भने भेक्टर विधिबाट के गर्नुहोस् प्रमाणित गर्नुहोस् है। थाहा दिएको लेख्नुस् बीडी र ए त्रिभुज एबीसी का दुईवटा मध्यमाहरू हुन् जहाँ बीडी बराबर के दिएको छन् सी दिएको छ भने प्रमाणित गर्नुछन् एबी बराबर के हुन्छन् एसी। कति प्रमाणित गर्नुछन् एबी बराबर एसी है। अप्सन दिएको छन् बीडी बराबर के दिएको छन् सी, कुन विधिबाट भेक्टर विधिबाट। त यो लेख्नुस् त त्रिभुज एईसी, यहाँनिर लेख्नु होला ट्रायंगल एसीई बाट है यो भेक्टर सी को बराबर निकाल्नुस्, के को बराबर भेक्टर सी को बराबर। त यो सुरुको बिन्दु र यो कुन बिन्दु अन्तिम बिन्दु, सी बाट ए मा जानुस् ए बाट कहाँनिर आउने ए मा है, सी बाट कहाँनिर जानुस् ए मा जानुस् आ प्लस ए बाट कहाँनिर आउने ए मा आउने। यसलाई भनिन्छन् भेक्टर जोडको त्रिभुजको नियम अनुसार है। भेक्टर जोडको त्रिभुजको नियम अनुसार यो मध्यमान दिएको छ है। मध्यमानको मतलब यो कति बराबर भागमा विभाजन हुन्छ 2 बराबर भागमा। त यो एबी को आधी यो कति यानी ए जुन हुन्छ नि एबी को कति हुन्छन् आधा हुन्छन्। यो कन्सेप्ट बुझ्नुस् ए जुन छ यो सी ए प्लस यो ए जुन छ नि यो कसको आधी हो भेक्टर एबी को है। यहाँनिर लेख्नुस् 1/2 भेक्टर यो कति एबी, यहाँनिर लेख्ने फेरि गर्नुस् है। अब यो के निकाल्नुस् यो कुन त्रिभुज लिने बीएडी बाट है। यहाँ लिनुस् त्रिभुज बीडी ए बाट है के को बराबर यो भेक्टर बीडी को बराबर निकाल्नुस् है। यो सुरुको बिन्दु र यो कुन बिन्दु अन्तिम बिन्दु। त बी बाट ए मा ए बाट कहाँनिर जाने डी मा है। भेक्टर बीए प्लस यो भेक्टर यो कति एडी, यसको पनि कारण हुन्छन् भेक्टर जोडको त्रिभुजको नियम अनुसार। यो एडी यो पनि मध्यमान छन् है। त यो एडी जुन हुन्छ नि एसी को कति हुन्छन् आधी हुन्छन् है। त यसले एसी लेख्ने भेक्टर बीए प्लस 1/2 हामी यहाँनिर के लेख्न सक्छौं भेक्टर एसी। अब यहाँनिर प्रश्नमा हेर्नु त यहाँनिर के दिएको छन् बीडी बराबर यहाँनिर के दिएको छन् सी दिएको छन्। दुईटैमा के गर्नुस् यो भेक्टरको साइन लगाउनुस् है। दुवै मानिसमा के गर्नुस् पुट गरिदिनुस्।
त भेक्टर बीए प्लस 1/2 भेक्टर एसी इक्वल टू सी को मान यहाँनिर हेर्नुस् सीए प्लस 1/2 भेक्टर यो कति एबी यो एबी लाई के गर्नुस् यतातिर ल्याउनुस् साइड चेन्ज गरिदिनुस् त यो बीए छन् यो प्लस छ भने के हुन्छन् माइनस 1/2 यो कति भयो एबी भयो त्यसै गरी यो सीए यो प्लस छ भने यता आयो भने के हुन्छन् माइनस 1/2 यो कति भेक्टर एसी यहाँनिर के गर्नुस् एलसीएम लिइहाल्नुस् के लिइहाल्ने एलसीएम लिइहाल्नुस् एलसीएम लियो भने यहाँनिर कति आउँछन् 2 त यो 2 ले बीए मा गुणन गरिदिनुस् त यहाँनिर यो कति भइहाल्छन् 2 बीए भेक्टर माइनस यो 2 क्यान्सल बाँकी यहाँनिर के लेख्ने भेक्टर एबी यहाँबाट एलसीएम लियो भने यो कति आउँछन् 2 आउँछन् है यो 2 ले सीए मा मल्टिप्लाई गर्नुस् है त यो भेक्टर कति भइहाल्छन् सीए यो 2 क्यान्सल हुन्छन् यहाँनिर कति लेख्ने एसी यहाँनिर हेर्नुस् दुईटैको डिनोमिनेटर सेम छ यसको नोमिनेटरलाई के गर्नुस् बराबर गरिदिनुस् यसलाई यसरी 2 भेक्टर बीए माइनस यो कति भेक्टर एबी बराबर 2ca भेक्टर माइनस यहाँनिर कति लेख्नुस् एसी लेख्नु यो बीए लाई एबी मा कन्भर्ट गर्नुस् त बाइ द डेफिनेसन अफ नेगेटिभ भेक्टरको अनुसार मान बराबर विपरीत दिशा भयो भने त्यो कन्डिसनमा यसको साइन के हुन्छ चेन्ज हुन्छ प्लस हुन्छ भने माइनस माइनस हुन्छ भने प्लस यो त प्लसमा छ त्यहाँनिर के गर्दिने माइनस 2 भेक्टर यो कति भयो एबी र यो माइनस भेक्टर एबी यसलाई पनि त्यतिकै गर्नुस् त यो प्लस छ भने यहाँनिर के गर्नुस् माइनस अब सीए थियो भने यसलाई एससी गर्नुस् माइनस यो कति भयो एसी दुईटैलाई एड गरिदिने सेम साइन छन् माइनस 3ab भेक्टर माइनस यहाँनिर कति 3ac भेक्टर यो माइनस र यो 3 के हुन्छन् क्यान्सल हुन्छन् है भेक्टर एबी बराबर यहाँनिर के हुन्छन् एसी अब यही कुरोलाई एसी लेखिदिनुस् एबी बराबर यो के भयो एसी हेन्स प्रुभ यो यसको यो कन्सेप्ट यसरी यसलाई के गर्न सकिन्छ बनाउन सकिन्छ है कन्सेप्ट बुझ्नुस् र त्यसपछि के गर्नुस् बनाउनुस् है न होस गुमाउनुस् न जोस गुमाउनुस् है यो दुवै गुमाइहाले भने नि याद राख्नुस् पस्ताउनु बाहेक अरु केही पनि हुन सक्दैन त्यसकारण धैर्य धारण गर्नुस् त्यसपछि कुनै कुरोमा लगनशीलता साथ के गर्नुस् मेहनत गर्नुस् ट्रिङ अगाडितिर बढिहाल्छ है दिएको लेखाचित्रमा त्रिभुज एल को प्रतिबिम्ब एल डैश र एल डैश को प्रतिबिम्ब एल डबल डैश भए कुन स्थानान्तरणद्वारा त्रिभुज एल को प्रतिबिम्ब एल डैश हुन्छन् कुन स्थानान्तरणद्वारा त्रिभुज एल डैश को प्रतिबिम्ब एल डबल डैश हुन्छन् कारण सहित लेख्नुहोस् माथिका दुवै स्थानान्तरणलाई जनाउने संयुक्त स्थानान्तरण कुन हुन्छन् यहाँनिर हेर्नुस् यो एल को यो एल डैश स्थानान्तरण गर्दाखेरि त यो त्यसपछि एल डबल डैश हो यहाँनिर हेर्नु त यो दुवै के हुन्छन् प्लस हुन्छन् र यसको यो उद्गम बिन्दु यो त माइनस प्लस न हो त्यसपछि यो के हो माइनस माइनस हो त्यसपछि यो के हो प्लस माइनस यानी वाई एक्सिस को चिन्हमा यो के हुन्छन् माइनस हुन्छन् यानी कुनै बिन्दु एक्स वाई लाई यदि एक्स अक्षमा स्थानान्तरण गरायो भने त्यसको प्राप्त प्रतिबिम्ब एक्स माइनस यो कति वाई त्यसलाई यसरी लेख्नुस् एक्स अक्ष को स्थानान्तरणद्वारा त्रिभुज एल को प्रतिबिम्ब के हुन्छन् एल डैश यानी यसलाई यसरी पनि बुझे हुन्छन् यदि कुनै बिन्दु एक्स वाई दिएको छ भने यदि यसलाई एक्स अक्षमा कुन अक्षमा एक्स अक्षमा स्थानान्तरण गरायो भने प्रतिबिम्ब एक्स माइनस यो कति वाई त्यही न एक्स माइनस यो कति वाई अब यो दोस्रोमा छन् हो कि हैन त अब यो दोस्रोमा छ भने हामी यहाँनिर के बुझ्नु पर्यो वाई बराबर केमा एक्स मा बुझ्नु होला किनभने यहाँबाट यो प्राप्त प्रतिबिम्ब जुन छ नि यहाँनिर गएको छ है त यसलाई यसरी लेख्नुस् रेखा वाई बराबर एक्स को स्थानान्तरणद्वारा त्रिभुज एल डैश को प्रतिबिम्ब के हुन्छन् एल डबल डैश हुन्छन् अब यो दुईटैको कम्बाइनिङ के गर्नु छन् लेख्नु छ त दुई माथिको दुवै स्थानान्तरणलाई जनाउनको लागि यसको संयुक्त स्थानान्तरण जुन हुन्छ नि यसको परिक्रमणमा आउँछन् है यसको केन्द्रबिन्दु के हुन्छन् 0 र प्लस कति डिग्री 90 डिग्रीमा के गरिएको छन् स्थानान्तरण यानी संयुक्त स्थानान्तरण यसको यो दुवैको के गर्नु छ लेख्नुस् त यसको रोटेसनको मतलब यो केन्द्रबिन्दु 0 प्लस यो कति डिग्री 90 डिग्री है बुझ्नुस् बुझाउनुस् सिक्नुस् र सिकाउनुस् कसैको पछाडी लहलैमा कहिले पनि के गर्नुस् नपर्नुस् है।